नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। अफगानिस्तानको सत्ता विद्रोही सङ्गठन तालिबानको नियन्त्रणमा पुगेसँगै संसारको ध्यान यति बेला अफगानिस्तानतर्फै केन्द्रित छ। रोजगारीका सिलसिलामा हजारौँ नेपाली पनि अफगानिस्तानमा रहेकाले नेपालको ध्यान पनि त्यतातर्फै केन्द्रित छ। भूपरिवेष्टित मुलुक अनि खास धर्म सम्प्रदायको बाहुल्यता, शक्ति राष्ट्रहरूको खेलोफड्को, भ्रष्टाचार, ग्रीन कार्ड, पिआर र दोहोरो नागरिकताधारी कर्मचारी र नेताहरूका दृष्टिकोणले नेपालसँग पनि अफगानिस्तान उस्तै उस्तै रहेको कतिपय विज्ञहरू बताउँछन्। यस अर्थमा बेलैमा बुद्धि नपुर्याउने हो भने नेपालको हालत पनि अफगानिस्तान जस्तै हुन सक्ने कतिपयले चेतावनी दिइरहेका छन्। खासमा तालिबान यो घटनाबाट नेपालले के सिक्नु पर्ला अनि तालिबानलाई नेपाल सरकारले हेर्ने दृष्टिकोण कस्तो बन्नु पर्ला, यावत विषयलाई केन्द्रमा राखेर आजको कार्यक्रममा हामी बहस गर्नेछौँ। र यो बहसमा हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका अवकाश प्राप्त डिआइजी हेमन्त मल्ल ठकुरी। हजुर। यसै गरी हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, नेकपा एमालेका नेता, प्रतिनिधि सभाका सदस्य लालबाबु पण्डित। नमस्ते। र हामीसँग हुनुहुन्छ भारतका लागि नेपालका पूर्व राजदूत, नेपाल कङ्ग्रेसको उहाँ नेता पनि हुनुहुन्छ दीप कुमार उपाध्याय। स्वागत छ यहाँ तिनैजनालाई। धन्यवाद। सुरुवात चाहिँ म पूर्व डिआइजी साहब तपाईँबाटै गरौँ। यो अफगानिस्तानको अशान्तिलाई चाहिँ कैयौँले धार्मिक कट्टरपन्थीहरू र कम्युनिस्ट विचारधाराहरू बीचको कन्फ्रन्टेसनमा विदेशीले खेल्दाको एउटा परिणाम यो बताइरहेका छन्। तपाईँको फाइन्डिङ चाहिँ त्योभन्दा अलिक फरक आइरहेछ मिडिया आउँदै। यो के हो? तपाईँले निकालेको फाइन्डिङ त्यहाँबाट सुरु गर्नु त के हो तपाईँले बुझेको चाहिँ अफगानिस्तान? होइन, जस्तै एउटा त के भनेपछि मलाई यो अफगानिस्तान बुझ्न सजिलो किन भयो भने म भारतमा पढेको होइन, किन मेडिकल हिस्ट्रीहरू हामीले पढ्नुपर्छ, मुगल हिस्ट्री पढ्नुपर्छ, त्यसले पनि बुझेको। र त्यसपछि फेरि उता काम पनि गर्ने गइयो। र सबभन्दा पहिला हामीले एउटा बुझ्नुपर्ने के हो भनेपछि अफगानिस्तान इट्सेल्फ एउटा देश होइन, थुप्रै देशहरूबाट मिलेर बनेको एउटा देश हो जुन कि सदियौँदेखि चलिआएको र आजसम्म त्यो मनस्थितिमा त्यो परिवर्तन भएको छैन। एउटा कुरा हामी कहिले बिर्सनु हुन्न, त्यो अफगानिस्तान एउटा देश हुँदै होइन, संयुक्त राष्ट्र हो त्यो। संयुक्त राष्ट्र हो त्यो। र थुप्रै के भन्छ मान्छेको सोचाइ भएको, मनस्थिति भएको, इभन तपाईँको राजाको जुन बहिर्गमनदेखि लिएर हेर्नेमा तपाईँको त्यो सानसानो स्टेटको द्वन्द्व हो त्यो चाहिँ हामीले बुझेका छैनौँ। एउटा त्यो भयो। र अर्को के भयो भने तपाईँको जति पनि विदेशीहरूको त्यहाँ इन्ट्रेस्ट भयो, विदेशीहरूले त्यो कुरा नबुझेर त्यहाँ भित्र आए, यो कुरा नबुझेर भित्र आए। र जहिले पनि तपाईँको देख्नुभयो लखेटिए होइन। र अब लेटेस्ट हामीले कुरा गर्ने भने तपाईँको यो अमेरिकन इन्भेजनको कुरा गरौँ हामीले 2001 पछिको हो नि त्यो त। र यो विषय म त्यहाँ मैले एउटा त्यो सजिलो भयो। अर्को के भनेपछि तपाईँको म 1 वर्ष त्यहाँ काम पनि गरेँ अफगानिस्तानमा युएन मिसनमा, त्यहाँको पुलिस एडभाइजरी युनिटको प्रमुख भएर पनि काम गरेँ मैले होइन। त्यसले गर्दा एउटा बुझ्न सजिलो भयो। र यो जुन आइसाफ भन्छ न्याटो को त्यो भयो, तिनीहरूसँग काम गरिन्थ्यो, जर्मनहरू भयो लगायतका जति पनि छ सबसँग काम गर्दाखेरि लास्टमा फर्किँदाखेरि जुन एन्ड अफ मिसन रिपोर्ट बुझाइन्छ नि, मैले त्यहाँ लेखेको पनि त्यो कुरा एउटा मेरो 2टा लेखपत्रिका एउटामा, त्यो पोजिटिभ थिएन अफगानिस्तानप्रति भनेको। अहिलेको जुन अवस्था छ नि, तपाईँको न्यारेटिभ के हो त्यहाँ? न्यारेटिभ के थियो भनेपछि थुप्रै देश आफ्नो आफ्नो स्वार्थ बोकेर आएछन् होइन, र अफगानिस्तानलाई बुझाउन सकेको र यहाँ झुटको खेती भइरहेछ भन्ने नेरेटिभको मेरो यो जे माथि देखिरहेछ त्यो चाहिँ होइन, र अल्टिमेटली यिनीहरू सब छोड्नुपर्छ भन्ने टाइपको मेरो प्रतिवेदन थियो। र प्रतिवेदन मैले बुझाएको थिएँ हिँड्ने बेलामा होइन, र त्यो आज प्रमाणित पनि भयो। फरेनरहरू चाहिँ अल्टिमेटली जान्छन् नै भन्ने तपाईँको मेरो उसबाट देखिन्थ्यो त्यो। कि मैले त्यो किन भन्नु खोजेँ भने तपाईँको फरेनरहरू भनेको चाहिँ तपाईँले त्यहाँ शासन सत्तामा पुगेकाहरूलाई पनि फरेनर भनिराख्नु भएको थियो होइन? त्यो अलग कुरा हो, किनकि अफगानिस्तानको जुन अहिलेको अवस्था आयो त्यो अवस्था आउनमा विदेशमा बसेका र 2000 पछि विदेशीहरूले बोकाएर लिएर आएका नेताहरू र करप्सन, सुरक्षा लगायतका धेरै इस्युजहरूमध्ये एउटा इस्युज मैले त्यो पनि उठाएको। मैले फर्स्ट भन्न खोजेको तपाईँको जुन विदेशी शक्ति राष्ट्रहरू त्यहाँ आए नि, मैले उनीहरूको बारेमा भनेको। र छोटोमा बुझ्दाखेरि हामीले के बुझ्नुपर्छ भने तपाईँको अफगानिस्तानमा बुझ्दाखेरि, किनकि त्यहाँका इस्युलाई यिनीहरूले बाँडेका थिए। अमेरिकाले सेना लियो हल्का बुझाउनलाई, ब्रिटिसले लागोसन लिए, जर्मनले पुलिस लियो, तर त्यो भित्रै यिनीहरूको के भयो भनेपछि कन्फ्रन्ट्रेसन हुन थाल्यो। किनकि म त यो पुलिसको उसमा पनि जान्थेँ, मिलिट्री उसमा पनि जान्थेँ, हरेक उसमा मिटिङमा लिडरसिप त
अमेरिकाले ल्यायो नि अमेरिका लियो, तर त्यो भित्रको जुन यिनीहरूको डिफ्रेन्सेस हुने कारण पनि त्यही हो, किनकि लागु औषध भनेको इन्टायरली बेलायतीको जिम्मा हो, पुलिस ट्रेन गर्ने, पुलिस सबै गर्ने इन्टायरली जिम्मा जर्मनको हो होइन, आर्मी जिम्मा उसको हो। तर के छ भने जोसँग पैसा छ, पैसाले पेल्दै जाने हो त्यहाँ त होइन, र तागतले पेल्दै जाने हो यस्तो ठाउँहरूमा। पेल्दै जाँदाखेरिको जुन कन्फ्रन्टेसन छ त्यो बाहिर देखिन्न। हजुर। अब हामीहरू त्यहाँ भित्र काम गर्ने सिलसिलामा त्यो कन्फ्रन्टेसन त्यो बेला हामीहरूले देखेका थियौँ। एउटा जिस्टमा भन्दा विदेशीको खेलो फड्केको परिणाम एक, दोस्रो तपाईँले करप्सन पनि उठाउनु, करप्सन। अर्को चाहिँ तपाईँले उठाएको ग्रिन कार्ड, पिआर, दोहोरो नागरिकता, यो पनि उठाउनु भएको छ। मैले उठाएको थिएँ। अरूले भन्दा फरक तपाईँको यो कोणबाट यो कुरा आएको छ। यो चाहिँ के हो भनेपछि तपाईँको, किनकि हामीहरू त्यहाँ काम गर्ने सिलसिलामा त्यहाँका राष्ट्रपति, मन्त्री लगायतका धेरै यस्ता के थियो भनेपछि लामो समयसँग अफगानिस्तान नबसेको, कोही युएनमा काम गरेका, कोही तपाईँको जर्मनीमा बसेको, कोही क्यानाडामा बसेका, कोही अमेरिकामा बसेका, कोही बेल्जियममा बसेका, तिनीहरू फिर्ता आए। अब त्यहाँ मिटिङमा जाने सिलसिलामा कहाँसम्म देख्यो भने तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, दुईवटा इक्जाम्पल मैले त्यो हिमालयन नेटवर्कमा पनि दिएको त्यो इक्जाम्पल। एउटा त्यहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, हामीहरू जान्थ्यौँ मिटिङमा, अर्थ मन्त्रालय मिटिङ जाँदाखेरि उहाँले वर्ल्ड ब्याङ्कसँग तपाईँको पर मिटिङ $500 माग्नु भएको रहेछ कि। ओहो, $500 माग्नु भएको छ, वर्ल्ड ब्याङ्कले दिन सक्दैन भन्यो, वर्ल्ड ब्याङ्कका मान्छेले मलाई भन्यो दिन सक्दैन। त्यो के को लागि मागेको भनेपछि उहाँले मोर्गेज तिर्नुपर्ने त्यहाँ, मैले पनि भन्नुभएको रहेछ हो त्यो कुरा, यहाँको पैसा त्यहाँ तिर्नको लागि। त्यस्तै एकजना अब त्यहाँको अफगान पुलिसको जुन, किनकि युएनले त तपाईँको यो पुलिसिङमा पनि काम गर्थ्यो, युएनले हामीहरू इन्भल्भ हुन्थ्यो। एकजना हाम्रो कोअर्डिनेट गर्ने मेजर हुनुहुन्थ्यो होइन, उहाँसँग कोअर्डिनेसन गर्छ। एक दिन खबर के आमा भाग्नुभयो भन्ने खबर आयो, ल मेजर भागेको, काङ्गारू कता बोर्डरमा समातेको रहेछ, पैसा सहित समातेको। मैले भन्न खोजेको सुरुमा भने कसलाई यो अलिकति नराम्रो लाग्यो होला, भागेर कहाँ जाने उनीहरूसँग के थियो त सुरक्षा? देश बाहिर भाग्न खोजेको, उनीहरू केही च्यानल मिलाएको हुन्छ नि त, त्यहाँबाट जाने। पनि उनीहरूको नागरिकता पिआर, ग्रिन कार्ड, पिआर उतातिर हुनु उनीहरू कोही जर्मनीका छन्, कोही कताका छन्। अहिले त्यो प्रमाणित भयो भन्नुहोस् त, त्यो देशका, किनकि हाम्रो साथीहरू भन्छन् यसमा नाम लिन पनि त्यो जायज हुँदैन, किनकि अहिले पनि सम्पर्कमा छ तिनीहरू, जम्मै एयरपोर्टमा पासपोर्ट लिएर बसिरहेको छन् मन्त्रीहरू अहिलेका पनि, र कति उडी पनि सक्यो होला होइन। र अब राष्ट्रपतिको इक्जाम्पल, घानीको इक्जाम्पल हेरौँ हामीहरू, उहाँ त अमेरिकन हो नि त, नेपालमा पनि युएनडिपीमा काम गर्नुभएको छ, उहाँले युएनडिपीको इम्प्लोइ हो, पहिला प्रोफेसर बनियो। मेरो भनाइ के थियो भनेपछि यी पनि एउटा कारण हो। हस्, तपाईँसँग के बेर आउँछु माननजी, अब म तपाईँ कहाँ है, उहाँको फाइन्डिङलाई आधारमा धेरैवटा कोण छन्, त्यसमध्येको एउटा अहिले उहाँले पछिल्लो बताएको ग्रिन कार्डको, पिआरको वा दोहोरो नागरिकता। म सम्झिन्छु तपाईँ सुशील कोइरालाको नेतृत्व कालमा सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, र त्यो बेला तपाईँले 70 पछाडि उठाएको ग्रिन कार्डधारी, पिआरधारी कर्मचारीको खुब धेरै खोजी नीति सुरु गर्नुभयो, कतिपयले त त्याग पनि गरे। यो अभियान आज कहाँ छ? यो त खतरा रहेछ नि त्यस्ता कर्मचारी या नेता त देशका लागि। डिबी, पिआर, ग्रिन कार्ड वा रासन कार्ड लगायत यस्तै नामका विभिन्न देशका कार्डहरू बोक्ने जो हुन्छन् तिनीहरू जहाँ गए त्यहाँ स्थायित्व खोज्ने हुन् र आफ्नो जहाँ स्थायित्व छ, अर्थात् जुन नेपालीले लिए उनी नेपाली त हुन्, तर उनको नेपालप्रति समर्पणको भावना समाप्त भएको हो र नेपालप्रति चाहिँ आस्था घट्दै गएको र जुन देशको निम्ति चाहिँ लिएको हो त्यो देशप्रतिको भावना बढ्दै गएको, समर्पण बढ्दै गएको। र सबैभन्दा पहिला म आफू सामान्य प्रशासन मन्त्रालय 2070 सालमा सम्हाल्दा मैले जब नेपालको प्रशासनलाई निहाल्ने मौका पाएँ अनि ठुला ठुला अफिसरहरू चाहिँ विदेशमा छन्, यहाँ किन छैनन् भन्दा त लामो समयदेखि बिदामा बसेका छन्। बिदा किन लिन्छन् भन्दाखेरि उहाँको अर्कै जागिर गरेर बसेको, अर्कै सेवा गरेर बसेको, तर नेपालको जागिर नत्यागेको र उनीहरू प्रमोसनको बेला आयो अनि ठ्याक्क 1 महिना अगाडि आउने, मेरो त यति वर्ष सेवा भइसक्यो नि भनेर सेवा अवधि देखाउने, उता पनि दाम कमाउने, यताको दाम पनि नछोड्ने, यताको पद पनि नछोड्ने भएको कारणले गर्दा यसले जनताको सेवामा
मा चाहिँ समस्या उत्पन्न भयो र त्यो भएको कारणले गर्दा मैले खोजी नीति गरेर त्यतिखेर निजामती सेवा ऐनमा यो डिबी पिआर ग्रिन कार्ड लगायत जति लिने छन् तिनीहरूलाई दण्डित गर्नु पर्यो भनेर चाहिँ मैले अगाडि सरे अनि ऐनको ड्राफ्ट भयो। निजामती सेवा ऐनको 4थो संशोधनको रूपमा त्यतिखेर भयो र त्यो पास भयो। संविधान बन्ने बेला भएकोले गर्दा संविधानको 291 धारामा पनि यो कुरा पर्यो। यो कुरा पढ्दै जाँदाखेरि खोज्दै जाँदा देखियो के भने, सुन्नुभयो होला नि, अमेरिका पुगेर नेपालको अर्थ मन्त्रालयको राजस्व सचिवले उहाँदेखि राजीनामा पेश गरे। किनभने तपाईमाथि शङ्का छ, यदि शङ्का मैले चाहिँ प्रमाणित गर्न सके भने एयरपोर्टमा पुगिसक्नु भएको छ भने पनि तपाईँको आन्द्रा चुडाएर भए पनि तपाईँलाई दण्डित गर्छु भनेर मैले भनेको थिएँ। त्यसपछि चाहिँ डरले चाहिँ अमेरिका पुगिसकेपछि अर्को सचिवलाई मेरो राजीनामा बुझाइदिनु, म ल्यान्ड भइसके भनेर यसरी गएको स्थिति हो। कतिपय चाहिँ प्रहरी सुरक्षा निकायसँग जोडिएका, चाहे त्यो आर्मी होस्, चाहे प्रहरी होस्, चाहे सशस्त्र होस्, चाहे अनुसन्धानका होस्, यिनीहरूका पनि त्यतै गएको देखियो र उनीहरूले पनि धेरैले त्यागे। त्यति मात्रै होइन, तपाईँ हामीले हेर्दाखेरि कतिपय राजदूतहरू उतै बसे, मुख्य सचिवहरू त्यही ग्रिन कार्ड लिएर बसे। अनि भन्नुहुन्छ भने अख्तियारको कारबाही गर्नुपर्ने प्रमुख पनि त्यस्तै निक्ले। लोकमान सिंह कार्की नाम मैले नभनौँ। अनि कति सचिवहरू के देखे भने श्रीमती सुत्केरी हुने भयो भने अमेरिका गएर सुत्केरी गराउने। किन भन्दाखेरि अमेरिकामा जन्मेकोले गर्दा मेरो बच्चाले अमेरिकन नागरिकता प्राप्त गर्न सजिलो हुन्छ भनेर विभिन्न देशको यसरी लिने गरेको एउटा स्थिति छ। र अझै भन्ने हो भने अलिकति रिटायर हुने बेला भयो कि अनि चाहिँ जिन्दगी म उतै बस्छु भने बाँचुन्जेल नेपाल सरकारको पैसा खाने, पेन्सन खाने, तर चाहिँ बस्ने उतै। अनि यस्तो रोकिदिन सक्नुहुन्थ्यो नि तपाईँले, त्यो त सक्नु भएन। त्यतिखेर चाहिँ म बुढा मान्छे, पेन्सन चाहिँ नरोकिदिउँ, बुढाप्रतिको अलिकति दया गरिदिउँ भनेर प्रधानमन्त्रीजीले भन्नुभएकोले गर्दा यो अलिकति सुशील कोइरालाले हो यो चाहिँ अलिकति पछिल्लो को जिम्मेवारीको निम्ति पनि अलिकति काम छोडिदेऊ भन्नेको लागि छुटेको। भन्नुको अर्थ त्यो प्रकरण सुरुवात भएपछि त्यसलाई कानुनी रूपमै दस्तावेजको रूपमा आयो, संविधानमै व्यवस्था गरियो। अब यो अवैध हुन्छ, कारबाही कानुनी कठघरामा जो कोही आउँछ यो व्यवस्था त गरियो। अब अर्को विषय चाहिँ माननीयज्यू के भन्दा, त्यस पछाडि यो अभियान कहाँ पुग्यो त्यो नि थाहा छैन। त्यस पछाडि तपाईँ पनि मन्त्री त हुनुभयो, तपाईँ पछाडिका उत्तराधिकारी केशव बुढाथोकी लगायत अरू पनि मन्त्री भए। कर्मचारीभन्दा बढ्ता घातक चाहिँ नेता अझ माथि पुग्ने, जसले बागडोरे सम्हाल्छ त्यसले त देशै तहस नहस। उहाँले उदाहरण दिनुभयो, आज घानी देश छोडेर भाग्यो अफगानिस्तानमा। हाम्रो र अफगानिस्तानको यसो जियो पोलिटिकल्ली हेरेको उस्तै उस्तै देखिँदो रहेछ। मुलुक बन्ने प्रक्रिया फरक होला। अब 2224 जोड्ने पनि यो पनि युनाइटेड मान्ने हो कि त्यो तर्काउला। त्यो पनि भूपरिवेष्टित, हामी पनि भूपरिवेष्टित। भ्रष्टाचारको जगजगी, यहाँ पनि जगजगी। कर्मचारी पिआरधारी, त्यहाँ पनि पिआरधारी। ग्रिन कार्डधारी, ग्रिन कार्डधारी। नेता पनि हाम्रा त दोहोरो नागरिकताधारी, पिआर र ग्रिन कार्ड पनि ल्याएको। तपाईँले त्यो ऐनको रूपमा अगाडि बढाउँदै गर्दा खुब विरोध भएको पनि सुनिएको थियो। यो विषय चाहिँ आफ्नै वरिपरिका पनि पर्न सक्छन् भनेर आवाज नउठाउनु भयो कि तपाईँले, या होइन जरुरी छैन भन्ने लागेर के हो? यो चाहिँ के हो? अहिले नेपालको संविधानको 291 धारामा के लेखिएको छ भने कुनै पनि विदेशी आवासीय अनुमति लिएका व्यक्ति निर्वाचित हुन सक्दैन, मनोनित हुन सक्दैन, नियुक्त हुन सक्दैन। तर यदि लिएको रहेछ र लिएको 3 महिना पछि, छोडिसकेको 3 महिना पछि, लिएर छोडेको 3 महिना पछि यदि निर्वाचित
मनोनित वा नियुक्त हुन्छन् भने त्यो चाहिँ लाग्दैन भनेको छ। अहिले संविधानमै त्यो कुरा भनेको छ। अनि देशको जति पनि ऐन बन्दैछ, बनेको छ, नियमावली बनेको छ, सबमा यो कुरा छ। तर के कुरा छ भन्ने हो भने थुप्रैले आफू छोरे तर आफ्नो सन्तान त्यतै लगेर राखे अनि सन्तानलाई देखरेख गर्ने भनेर श्रीमती पनि उतै लगे अनि उनीहरूले हुन्डी मार्फत नेपालको सम्पत्ति विदेश पठाउन पनि छोडेनन् र फेरि आफू रिटायर भएपछि पुरानो कुरा देखाउँदै फेरि त्यसलाई सक्रिय बनाउने वा छोरा र श्रीमान उहाँ भएकोले गर्दा फेरि पनि आश्रय स्थल त्यही बनाउने। र मैले त देख्छु, मैले चाहिँ नेताको कुरा उठाएको हो। मैले नेतामा राजनीतिमा छैन भने होइन, छ। र मैले कतिपय मान्य सदस्यको पद हुँदै अमेरिका गएर भाँडा माझ्न थालेर अनि मान्य सदस्यको पदावधि सकेपछि पनि आफ्नो जीवन त्यतै समाप्त गरेको पनि छ। कङ्ग्रेसको मान्ने हो ख्याल हो तपाईँले भन्न खोजेको। अनि कतिपय राजदूतहरूको त्यही स्थिति देखिएको छ। कतिपय मन्त्रीहरूको पनि बेला बेलामा समाचारमा आइ नै रहन्छ। छानबिनको दायराभन्दा बाहिरका विषय हुन्। छानबिन गर्दा हुन्छ, गर्नुपर्ने निकायले गर्नुपर्छ। अनि कसैले हिम्मत गरेर उजुरी पनि हाल्नुपर्छ। हस्, तपाईँसँग केही विक्रमा आउँछु। म दीप कुमार उपाध्यायज्यू तपाईँको आउँछु। सीमा जोडिएको देशको तपाईँ राजदूत हुनुभयो जहाँ अफगानमा आज समस्या छ। तपाईँले बुझेको अफगानिस्तान र नेपाल मामिलासँग यसरी नै आशंकाका भरमा अथवा कतिपय कुरा तथ्यकै आधारमा पुष्टि गरेर नेपाल अफगानिस्तान उस्तै डर त्रास तनाव सिर्जना गर्न थालियो। तपाईँले बुझेको अफगानिस्तान आजको मामिला र नेपाल सम्बन्ध कसरी व्याख्या गर्नुहुन्छ? अब धेरै कुरा त हेमन्तजीले भन्नुभयो है, नदोर्याउँ। भूपरिवेष्टित हामी भनिदिउँ अब भौगोलिक अवस्थिति उस्तै हो। अब अनिखेरि जुन बिचमा कुरा उठ्यो, जब हेर्नुहोस् मानिसले आफ्नो राष्ट्रप्रतिको जुन एउटा अब माया ममत्व जवाफदेहिता भन्ने कुरा चाहिँ जुन अघि हाम्रो लालबाबुजीले मानिसले भन्नुभयो, जो चाहिँ भन्छ नि अब ती सब स्वार्थभन्दा अलिकति आफ्नो निजात्मक स्वार्थलाई बढी प्राथमिकता दिएर, हुन त त्यो फेरि हाम्रो राष्ट्रिय चरित्र राष्ट्रिय कमजोरी हो। किनभने हामीले देशप्रति अब युवाहरूलाई वा सबैलाई आकर्षण दिनै सकेनौँ। यहाँभन्दा सम्भावना अन्त छ भनेपछि अब पढे लेखेका मान्छेको हाल यस्तो छ, नीति तहमा बस्ने मान्छेको हाल यस्तो छ, त्यो यथार्थ हेर्नुहोस्। त त्यो परिप्रेक्ष्यमा अब जुन अफगानिस्तानको चाहिँ अब घटना, त्यसै गर्दाखेरि विदेशीहरूलाई खेल्न सजिलो हुन्छ। जब हाम्रो चाहिँ राष्ट्रिय चरित्र त्यहाँका मानिस त स्वाभिमानी हुने, हेर्नुहोस् अफगानीहरू आफै चाहिँ त्यो चाहिँ आर्थिक हिसाबले हामी तल्लो अवस्था भएको कारणको एउटा जहिर शाहको पतनपछि जुन अघि हेमन्तजीले भन्नुभयो धेरै कुरा प्रकाश पार्नुभयो। जस्तै हुन्छ अब शक्ति राष्ट्रले खास गरेर सोभियत रुसले त्यहाँ प्रभाव पार्यो र 2011को घटनापछि ट्विन टावरको आक्रमणपछि अल कायदा र तालिबानको कनेक्सनलाई आधार मानेर अमेरिकनले फेरि सिधै हस्तक्षेप गरे। त्यो बेलामा अनिखेरि विभिन्न किसिमका अब उनीहरूको नाटो फोर्सेस युएन फोर्सेसहरूले त्यो म्यानेजमेन्ट गर्दा अहिलेको त्यो त सम्भव हुन्न रहेछ। हेर्नुहोस् जति खर्च अफगानिस्तानमा गर्यो यो फोर्सेसले, एलाइजले, अमेरिकन र एलाइज फोर्सेसहरूले, त्यति मात्रै देश त धेरै बन्नुपर्ने हो नि। तर आज के देखियो भन्दा एकदम विध्वंस, खालि हतियारको प्रयोगबाट विध्वंस। हेर्नुहोस् समाजको स्थिति, आर्थिक अवस्था, सबै कुरा चाहिँ तहसनसको अवस्था देखियो भनेपछि त्यो पनि समाधान होइन रहेछ भन्ने कुरा एउटा राम्रो पाठ चाहिँ हामीले सिक्नु पऱ्यो। हामी पनि अहिले यही मैले तपाईँलाई जोडेर भने नेपाल पनि हामीले खास गरेर 20 वर्षको पञ्चायत, 30 वर्षको बहुदल कालपछि पनि अब 30 वर्ष गुजारिसक्यो। अब गणतन्त्र कालमा पनि फेरि हामी चाहिँ बल्ल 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 स्थिरतातर्फ एउटा चाहिँ प्रबन्ध गरेको थियौँ। त्यो प्रबन्ध आफैले भत्काएर फेरि हामी चाहिँ त्यो स्खलनमा अझ एकदम तीव्र वेगबाट अन्तर्राष्ट्रिय शक्तिहरूलाई चाहिँ अब झन् एउटा मलदल गर्ने वातावरणमा हामी गयौँ। बडा स्थिति चाहिँ भयावह चाहिँ त्यसरी हुन्छ। र नेपालीहरू चाहिँ हेर्नुहोस् कस्तो छ भनेदेखि अब मभन्दा बढ्दा हेमन्तजीलाई बढी थाहा हुन्छ,
सबभन्दा गाह्रो काम गर्न। जस्तै पहिले पहिले सुन तस्करी हुँदाखेरि सुन निलेर भए पनि नेपाली लानिटेको भन्दा नेपाली हेर्नुहोस् है, सुन निलेर है, अब अरूले कल्पनै गर्दैन नि, तर पछि बिस्तारै थाहा पाएपछि त्यो एउटा फेज बन्द हो। आफ्नो ज्यानलाई परवाह नगरिकन त्यो चाहिँ दारुण गरिबीकै कारण हो भन्छु म। जस्तै भन्छ नि मान्छे त्यो चेलीबेटीको बेचबिखनको कुराहरू आउँछ है, आमा बाउले बिचरा अब यो पहिले पहिले अलिकति चेतना बढ्नु त भनेदेखि त सोझै भन्दैन। अब म त दिल्लीमा दूतावासमा बस्दाखेरि त्यो रेस्क्यु गरेर ल्यायो, यो कसले के गर्यो भनेर त्यो धेरै उनीहरूले काउन्सिलिङ गरेर सोधपुछ गरेर 3 दिन 4 दिन लगाएपछि बिस्तारै मुख खोलेर भन्नु कसलाई भन्नु, आफ्नै मान्छे नमिलिकन त्यो फेरि ट्राफिकिङ नहुने रहेछ हेर्नुहोस्। सायद आमा बाउले नै खुसी रहेछ कसैलाई चाहिँ जिम्मा लाएर पठाइदिए, कुनै दादाबादाको चाहिँ साथमा लाएर पठाइदिए। त यस्तो किसिमको चाहिँ अवस्था चाहिँ हो। र अनि अर्को एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा, अब लालबाबुजी पनि तराईकै मान्छे, म पनि तराईको मान्छे हेर्नुहोस्, उहाँले चाहिँ आधार कार्डको कुरा पनि गर्नुभयो नि, बाध्यता छ हेर्नुहोस्। नेपालको दारुण गरिबीमा सक्ने मान्छे त विदेशकै, नसक्ने मान्छेहरू त अहिले पनि कमाइ खानलाई भारतमै जाने हो। भारतमा जाँदाखेरि त्यहाँ दुईवटा सिस्टम छ। एउटा चाहिँ आधार कार्ड भयो भने त्यसले रासन कार्ड पाउनुहुन्छ है, त्यसले तपाईँको धेरै कुराहरू जीवन अलि सहज हुन्छ। अनि बाध्यतावश अब राजनीति फेरि नेपाल र भारतको हामीले पनि सिके ती बाटो। अब 500 हजार खर्च गरेपछि तुरुन्तै आधार कार्ड के बनाउँछु त्यो बन्छ हेर्नुहोस्। बनेपछि एउटा आधार कार्ड हुन्छ, एउटा नेपालको आइडी चाहिँ नेपालको नागरिकता हुन्छ। अब बोर्डरमा गएर अब त्यहाँ भन्छ नि अब अलिकति नेपाल चिनेको बुझेको विवेकी पुलिस अफिसर छ भनेदेखि त आइडी देखाऊ भन्छ, देखाउँदाखेरि उसले आधार कार्ड पनि देखाउँछ, नागरिकता देखाउँछ। विवेकी छ भने एउटा देखा, दुईवटा देखाइछ भनेदेखि कारवाही पर्छस् भनेर सम्झाइदिन्छ है। अविवेकी छ भने त्यसलाई कारवाही गरेर चलान गरेर 3-4 महिना त्यसलाई छुटाउन फेरि दूतावासलाई चाहिँ कमसेकम 3-4 महिना 6 महिना समय लाग्छ। यो चाहिँ यथार्थ हो। यो फेरि के भन्दा यो चाहिँ मैले एकदम अत्यन्तै बिल्कुल जुन चाहिँ अब तपाईँको मजदुर जाने मजदुरको कुरा गरेँ, माथिल्लो तहमा राजनीतिक तहमा धेरै सांसदहरूमाथि भारतमा मुद्दा पर्छ। यसको त नेपालमा चाहिँ नागरिकता पनि छ, जग्गा जमिन पनि छ, र दुइटै देशको संविधानले, नेपाल र भारतको संविधानले डबल आइडी राख्न पाइन्न, सिङ्गल आइडी बस्नुपर्छ। त्यो चाहिँ संविधान। त्यसलाई निरुत्साहित गर्न चाहिँ उसको आर्थिक पार्जनको उपाय बलियो बनाउनेतर्फ केन्द्रित हुने कि कानुन दरो बनाएर त्यसलाई छेक्नेतिर लाग्ने, के त तपाईँको? नै, अब यसमा चाहिँ के भने बल्ल अहिले अलिकति संविधानमा यी कुराहरूलाई अलिकति परिभाषित हुन्छ अरे। पहिले त सोचै भएन हेर्नुहोस्, हामीले धेरै वर्ष त यत्तिकै चलायौँ, थाहै भएन। अब जस्तै छिमेकीको कुरा भारतको गर्ने हो भने खुला सिमाना छ, उसको लागि त्यो चाहिँ के भनेदेखि एकदम एउटा पिनट इस्यु भयो, उसको लागि ठुलो समस्या भएन। उसले अब असिलो पऱ्यो भने आफ्नो किसिमबाट त्यसको चाहिँ म्यानेजमेन्ट गर्ने। अब त्यसले गर्दाखेरि नेपाललाई चाहिँ तपाईँको भन्छ नि हामीले यो सबको बारेमा यो कमसेकम सिङ्गल आइडीमा बस्नुपर्ने कुराहरूको चेतना चाहिँ अहिले बिस्तारै बढ्न थाल्यो। फेरि नेपालमा के भने भारतमा त अब नागरिकता कहिले भन्नुहोस्, हामीले त के भने टोली बनाएर 3 जनाको सिफारिस नागरिकता दियौँ। भारतका पुलिस अफिसरले भन्थे सर यो के गरेको नेपालमा, जुनै अपराधीहरूलाई अन्तर्राष्ट्रिय अपराधीलाई समात्यो पहिले नेपाल नागरिकता देखाउँछ। म त त्यो मान्छे नै हो नि, म त नेपालको नागरिक हो, मेरो नाम यो हो भन्छ। अनि त्यसलाई आफ्नो किसिमबाट बल्ल अलिकति उसलाई हामीले चाहिँ त्यसलाई टर्चर गरेपछि बल्ल साबित हुन्छ कि अब यो ठिक हो पनि, यसै नागरिकता ल्याएको थियो, यो चाहिँ मेरो गलत हो भन्छ। अब यस्तो स्थिति छ कि हामी नागरिकता यसरी बाँड्यौँ होइन। नागरिकताको पोलिसी हाम्रो रिजिड हुनु पर्यो, होइन रिजिड हुनु पर्यो। र तर राज्य व्यवस्था पर त्यो सम्झिन्छु रेकर्ड बेस्ड हुनु धेरै त्यहाँ विवाद देखिन्थ्यो कि यो नागरिकता विधेयक त्यहाँबाट हाउसमा अगाडि बढाउन खोज्दै गर्दा कङ्ग्रेसको माननीयहरूको एक खालको धारणा, कम्युनिस्टको अझ बढी रिजिड बनाउनुपर्छ भन्ने धारणा, मधेस केन्द्रितहरूको त एकदम यो त लिबरल बनाउनुपर्छ, त्यहाँ विभाजन भयो। रेकर्ड बेस्ड हुनु पऱ्यो। हामीले घटना दर्ता ऐन लागू गरेपछि पनि जस्तो रेकर्ड बेस्ड गरेन भने अब अहिले तपाईँको भन्छ नि अब अहिलेको बर्निङ इस्यु भनेको नागरिकतामा अब जसलाई हामीले जन्मसिद्धको नागरिकता दियौँ त्योभन्दा पहिले जन्मेकोले चाहिँ स्वतः पाउँछ वंशजको, त्यसपछि जन्मेकोले स्वतः वंशज पाउँछ, त्योभन्दा पहिले जन्मेको चाहिँ नपाएको अवस्था छ। त्यसको बारेमा यो गर्ने भनेर रेकर्ड बेस्ड हुनु पऱ्यो। त्यो मान्छे नेपालमा बसेको होइन, नेपालमा तपाईँको भने उसको चाहिँ अब प्रमाणित त अहिले घटना दर्ताले भोटर लिस्टले धेरै कुरा प्रमाणित गर्छ, त्यो नहेरिकन दिने चलन चाहिँ हाम्रो चाहिँ भयो हेर्नुहोस्। त्यो चाहिँ हाम्रो ल्याप्सिस नि, त्यसलाई सुधार्यो। यो मामिला नि जस्तो रेकर्ड बेस्डमा गयो भने विदेशी पस्ताखेरिको हालत अफगानिस्तान सम्झिनु पर्यो, ग्रिन कार्डधारीले के हुँदो रहेछ अफगानिस्तान सम्झिनु पर्यो, जेमा पनि अफगानिस्तान सम्झिनु पर्ने झिलिक झिलिक के त्यो बिजुली चम्के जस्तो। हाम्रो त त्यो खालको अब त त्यो बनाइएन भने त हाम्रो र त्यहाँको ऱ्याडिकल तपाईँ यो रिलिजनको मुभमेन्ट चल्ने भयो भने नेपाल पनि त्यो खतराबाट बाहिर छ भन्न सकिन्न। यी यावत मामिलामा तपाईँहरू बिच कङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, कम्युनिस्ट पार्टी, अरू पार्टीहरू बिच साझा धारणा किन नबन्ने? यो प्रश्न टट्टारो हो नि।
होइन सुन्नुहोस् न, त्यसपछि अर्को एउटा पक्ष पनि छ, जस्तै भन्छ नि अब उनीहरूले चाहिँ अलिकति ड्रग्सहरूको चाहिँ त्यति मात्रै न, अर्को यो विदेशी परियोजनाको मामिलामा 10 थरी धारणा छ। अब विदेशी परियोजना अब इन्डियन अमेरिकनलाई हामी इन्डोर्स गर्ने कि चाइनिजलाई गर्ने कि नगर्ने, हेर्नुहोस् त। भनेपछि कति धेरै हेलचेक्राई जस्तो लथालिङ्गपन जस्तो यसले हामीलाई खाँदैन भोलि? किन यसमा साझा धारणा तपाईँहरूको बन्ने न? होइन सुन्नुहोस् न, अब त्यो त राष्ट्रिय चरित्र नै भएन। हेर्नुहोस्, हामीले यो बारेमा अब सोच गर्ने, जस्तै भन्छ न बहस गर्ने र सुधार्ने, गल्तीलाई हामीले चाहिँ महसुस गर्ने, सुधार्ने, जुन चाहिँ सबभन्दा एउटा हाम्रो भन्छ न अब मनुष्य जीवनको सुन्दर पक्ष र हाम्रो चाहिँ एउटा क्यापेसिटी त्यो हो। गल्ती छ भने सुधार्ने, तर त्यतापट्टि बहस भएन। त्यसैले गर्दा नेपाल चाहिँ प्रकृतिक यति सुन्दर देश भएर पनि अलिकति हामी अगाडि बढ्न नसक्ने कारणबाट चाहिँ त्यो पनि हो। हेर्नुहोस्, जस्तै भन्नु तपाईँले जुन महत्त्वपूर्ण कुरो गर्नुभयो, कुनै पनि योजना हाम्रो समयमा सम्पन्न हुन्न। बिचमा माओवादीको द्वन्द्वकालमा त अब मलाई घटना कति आफैले प्रश्न थाहा छ, हाम्रो हेमन्तलाई बढी थाहा हुन्छ। आफैले माओवादीलाई पैसा दिएर बम पड्काउन लगाइदिएर है, त्यसको चाहिँ अनिखेरि तपाईँको अब त्यो टाइम एक्सटेन्सन गरी सबैलाई लाभै लाभ भयो, कन्सल्टेन्टलाई लाभ भयो, ठेकेदारलाई लाभ भयो है, त्यो सबैलाई लाभै लाभ भयो। एउटा योजना नेपालमा सम्पन्न नहुने कारण चाहिँ नि त्यसमा हामीले यसको कारण चाहिँ पत्ता लगाएर डट टाइममा योजना सम्पन्न, जस्तै अहिले बेलान्टीको कुरा आएको छ नि त, हामीले पोलिसी ल्याप्सेस कति छ भने कस्तोसम्म बाढी आउँछ भन्ने कुरो त्यो बेलामा त 0.1% बजेट बढाइदियो भने विषय बरालियो। मैले सिधै इन्डिकेट चाहिँ अफगान मामिला र नेपाल सन्दर्भ जोडिरहेको छु। जस्तो ग्रिन कार्ड पिआरको विषय डिबी धारीको उहाँले उठाउनुभयो, कङ्ग्रेसकै माननीयहरूले त्यो बेला घनघारसँग विरोध गरेको, अब सुशील कोइरालाको साथ रहेछ र त्यो पास भयो उहाँले भन्दै हुनुहुन्छ। त्यो मामिला आजको दिनमा सम्झ्यौँ त एमसिसी र बिआरआईको मामिलामा कति धेरै विमति छ हेर्नुहोस् त। यो मामिला करप्सनको इस्यु प्रत्येक वर्षका इन्डिकेटरहरूलाई हामी तल छौँ अझै देखाइरहेछ। एउटा कमन पर्सपेक्सन तपाईँहरूको यो त्यो किन बन्दैन कन्भिक्सनमा? म अझ यति मात्रै भन्छु तपाईँलाई, जुन अहिले राग द्वेष द्वन्द्वको स्थिति छ नि एमङ द पार्टिज, अब यसलाई चाहिँ तपाईँको अलिकति सहअस्तित्व सद्भाव राष्ट्रिय स्वार्थमा है त्यो सोच त्यो चिन्तन चाहिँ अब ढिलो भइसक्यो। हेर्नुहोस्, ढिलो भयो। अब पनि नगर्ने हो भने हामीले भन्यो नि अब सधैँभरि म र मेरो पार्टी अथवा आफ्नो स्वार्थ भन्ने हो भने अहिले नै राजनीतिक पार्टीहरू नेताहरू अब यो फाँट चाहिँ करिब असान्दर्भिक हो। हामीले आफ्नो मुद्दा आफू निर्णय गर्न नसक्ने, संविधान हामी बनाउने, कानुन हामी बनाउने, तर अनुकूल र प्रतिकूलको व्याख्या चाहिँ आफूले खोजेर झगडा गर्दै अनि निर्वाचन आयोग र अदालतलाई दोष दिएर हामी चाहिँ त्यो के भनेदेखि जुन मैले तपाईँलाई स्खलनको कुरा गरेँ नि त्यसैको परिणाम हो। हेर्नुहोस्, त्यसले अफगानिस्तान चाहिँ हामीलाई एउटा राम्रो लेसन हो। हेर्नुहोस्, त्यति राम्रो एउटा संस्कृति सभ्यता इतिहास भएको देश कसरी तहस नहस हुँदो रहेछ त। हामीले नि त्यसबाट पाठ नसिक्ने हो भने नेपाल पनि हेर्नुहोस् बिस्तारै त्यो बाटोमा नजाओस्। यो त के भनेदेखि म त अलिकति आध्यात्मिक पनि छु, यो भगवान्ले नै बचाएर बचेको देश हो, यति पनि बत्त नपर्ने जस्तो लाग्छ है कहिले यसो सोच्यो भने। किन हामीले कहिले यो बारे चिन्ता नै गरेनौँ त? त्यो कुरो त सत्य हो। हेर्नुहोस्, हामीले कहिल्यै पनि नेपालको यत्रो क्यापासिटी छ, यत्रो भन्नु न हाम्रो चाहिँ सानो यो यति किसिमका हाम्रो चाहिँ अब भौगोलिक हाम्रा विशिष्टताहरू छन्, जे गरी पनि हुन्छ। नेपालीहरू यदि नेपालीले बाहिर काम खोज्दै जानु पर्दैन, तर त्यो बारेमा राष्ट्रिय सोच कहिले चिन्ता नै भएन। हेर्नुहोस्, कहिले त्यो ब्लुप्रिन्टको बारे छलफलै भएन। सैद्धान्तिक कुरा हुन्छ तर व्यवहारमा त्यो कहिले पनि आएन। त्यसैले तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो बारेमा जहिले हुन्छ हामीले एकदम सोच्न जरुरी छ। यसमा नेताको दोहोरो नागरिकता खोज्ने कि नखोज्ने? खोज्नुपर्छ। हेर्नुहोस्, खोज्नुपर्छ। कसैले पनि राष्ट्रप्रतिको आफ्नो तपाईँको भन्नु न ममत्व दायित्वप्रति ऊ सजग छैन, ऊ चाहिँ आफ्नो चाहिँ निजात्मक स्वार्थलाई चाहिँ बढी उसले मान्यता दिन्छ भने भोलि परेको बेलामा उसले के गर्ला भन्ने कुरो त ठुलो इट्स अ बिग क्वेसन मार्क। त्यसमा हाम्रो लालबाबुजीले कति लडाइँ लड्नुभयो है, त्यसलाई निरन्तरता यो गभर्मेन्टले पनि दिन सक्छ नि। होइन हेर्नुहोस्, अब नेताको खोजी अभियान सुरु गराउने त्यसका तपाईँको भन्नु न कि कोही यदि व्यावहारिक कठिनाइ छ भने त्यसलाई सुल्झाइदिने, त्यो छलफलमा यी सब कुरा आउँछ नि त। होइन भने हामीले यो बारेमा चाहिँ प्रश्न चाहिँ हुनैपर्छ। हेर्नुहोस्, हस् तपाईँसँग केही बेरमा म हेमन्त मल्लज्यू तपाईँ कहाँ आएँ फेरि। अफगान मामिलालाई नेपालसँग तपाईँले कनेक्ट गर्नु पऱ्यो भने सिन्क्रोनाइज यो कसरी गर्ने हामीले? मैले बुझेन अहिले पनि फेरि भन्नु त। अफगान मामिला ती घटनाक्रम नेपालसँग सिमिलर छ भनेर हामी धेरै हिसाबले भन्छौँ। तपाईँ आफै भुक्तभोगी एउटा त्यस मामिलाले नेपालमा नि काम गर्नुभयो, त्यहाँ पनि गएर बसेर काम गर्नुभयो, त्यो पनि निकै राम्रै जिम्मेवारी लिएर।
हामीले कसरी कनेक्ट गर्ने यो त्यो मामिला यहाँ हो दुई तिनवटा कुराहरू छ हामी हामीले यहाँ डराउनु पर्ने तर्सिनु पर्ने के कारणले हुन हो सक्छ दुई तिनवटा कुराहरू अब एउटा त यसका दुई तिनवटा पक्ष छन् नेपाललाई हानि हुने के त्यसमा म जाँदैन अहिले या नेपालले अलिकति बुझ्नुपर्ने के त्यसमा म जाँदैन जुन तपाईँले भन्नुभयो विदेशबाट सञ्चालित या विदेशले बुई बोकेर अगाडि जाँदो रहन्छ मैले थर्ड वर्ल्डको मात्रै कुरा गरेको बाहिरबाट मैले कुरा गरेको होइन नम्बर 1 नम्बर 2 तपाईँको करप्सन कहाँसम्म हदमा थियो भनेपछि म तपाईँको त्यो पुलिसको हामीहरू उसमा लागिरहेछौँ म त्यहाँ हुने बेलासम्म र आजको डेटसम्म पुलिस र आर्मीको सङ्ख्या कति हो क्लियर छैन अझै क्लियर छैन आर्मी जो 3 लाख महिला छ 30,000 आर्मी छन् कि छैनन्सम्म कुरा आइसक्यो यहाँ तर पैसा रासन दिने बेलामा त आइडी कार्डको भरमा दिइरहेको हो हामी त्यहाँ हुँदाखेरि तपाईँको म 1 वर्ष बसेँ 1 वर्ष बसेर हिँडेपछि आजको डेटसम्म पुलिसको सङ्ख्या पनि क्लियर छैन त्यो मैले किन भने तपाईँको त्यहाँका पुलिस प्रमुखका घरराहरूमा आइडी कार्डका चाङहरू फेला परे मान्छे ग्राउन्डमा छैन तर त्यति खत्तम अवस्था हाम्रो त होइन नि त फेरि हाम्रो छैन मैले भन्न खोजेको अर्को भन्न खोजेको तपाईँको करप्सन यो तहसम्म मैले भनेको होइन कि जुन हाम्रो यहाँ करप्सनको इस्युजहरू आइरहेछ अफगानिस्तान ढल्नमा एउटा ठुलो कारण करप्सन पनि एउटा होइन र अर्को चाहिँ फ्रेगमेन्टेसन किनकि नेपाल एउटा हो हामीहरू 8 वटा हुँदैछौँ सङ्घ समेत हेरेर तर जुन किसिमको हुन खोजिरहेको छ त्यहाँ पनि हामीले कता कता ध्यान दिनुपर्ने हो कि किनकि अधिकार बाँडफाँड लगायतका इस्युजहरूमा त्यसको म तपाईँले एउटा ज्वलन्त इक्जाम्पल दिन्छु म तपाईँको किनकि फेडरलिजम घातक छ होइन फेडरलिजमको एज ए कुरा गरिरहेको छैन तर जुन किसिमले फ्रेगमेन्टेसनको कुराहरू त्यो मैले इक्जाम्पल ऐनलाई राखेर म कुरा गर्छु त्यसमा एउटा ऐनको बारेमा मैले अस्ति मेरो आर्टिकल पनि आएको छ ऐनहरूको बारेमा तर अर्को उसमा आएको छ त्यो के भनेको तपाईँको जुन किसिमको प्रहरी ऐनहरू डेभलप भइरहेछ र मैले अस्ति तपाईँको एउटा ऐन विधेयक एउटा उसको छ यो तपाईँको प्रदेश अनुसन्धान ब्युरोको लुम्बिनीको उसको बारेमा लेखेको छु एउटा विधेयकको त्यो विधेयक हेर्नुमा तपाईँको डरलाग्दो के छ भनेपछि तपाईँको प्रदेश अनुसन्धान ब्युरोको प्रमुख पनि राजनीतिक नियुक्तिले गर्ने र प्रदेश अनुसन्धान ब्युरोले हेर्ने के भनेपछि तपाईँको अपराध हेर्ने राजनीतिक हेर्ने आतङ्कवाद हेर्ने र त्यो पछि गएर तपाईँको प्रहरीको अधिकार प्रयोग गर्ने गरी हेर्नुहोस् कस्तो डरलाग्दो छ र त्योदेखि बाहेक मैले भनेको तपाईँको त्यहाँ डुप्लिकेसन भयो प्रहरी र बीच हो हेर्नुहोस् है र अर्कोतिर के छ जुन प्रदेश ऐनहरू भनेका छन् एकचोटि हामीले ऐन पल्टाएर हेरौँ न सङ्घमा पनि हेरेका छौँ हामीले ऐनहरू यो मैले किन भन्न खोजेको तपाईँको त्यो विदेशीहरूबाट बनेका ऐनहरू हुन् तिनीहरू म दावा गर्छु पक्का हो म 100% म अहिले भन्दैछु र म तपाईँलाई प्रमाण गरेर देखाउँछु त्यो विदेशीहरूबाट बनेको ऐनहरू थियो ऐन उनीहरूले घुसाइसके ऐन त्यो भेस्टेड इन्ट्रेस्ट के छ देशलाई कमजोर गर्ने हो यो इन्ट्रेस्ट किनकि ऐनको दफाहरू मलाई थाहा छ ऐनका दफाहरू थाहा छन् ऐनहरू घुसाइएका ऐन हुन् फोटोकपी गरेर ल्याएर नेपालमा ट्रान्सलेसन गरेका ऐनहरू हुन् तिनीहरू यो तपाईँले भन्नुभयो ऐनहरूमा त्यसले गर्दा मेरो हो मैले एउटा करप्सन अर्को जुन फेडरलिजमलाई जुन किसिमले फ्रेगमेन्टेसन मैले पोलिटिकल हिसाबले भनेको होइन मैले जुन किसिमका ऐनहरू डेभलप भइरहेछन् र विदेशीले डेभलप गरिदिरहेछन् त्यसबाट हामीहरू जोगिदिनुपर्छ किनकि फेरि बुइ चढिरहेको छ कि हामीहरू भनेपछि विदेशी ऐन बनाइदिने तहसम्ममा छन् अरू खास गरी हामीले हेर्नुपर्ने यति कुराहरू जस्तो करप्सन त्योपछि ऐन नियमहरू पनि हामीले हाम्रो सुहाउँदो ऐन नियम बनाउनु पर्यो नि तपाईँले सङ्केत गरेको चाहिँ यो रेडिकल रिलिजियस ग्रुपहरू त्यो एकदम कट्टर धार्मिक समूहहरूको पनि खतराको विषय हो एक्सट्रिमिजमबाट हामी जोगिनुपर्छ किनकि अहिले तपाईँले अब त्यसमा लामो नगरे हल्का हामीले हेर्नु भने तपाईँको त्यहाँ पनि मुस्लिमहरूको त अब त्यहाँ भित्रको पनि क्लास देखियो हो जस्तै अब नेपालले जोगिनु पनि 2-3वटा कुरा छ अब 3टा मैले मेजर पक्षहरू हेर्छु किनकि अहिले त सार्क हामीले हेऱ्यौँ मेरो त प्राय जस्तै छ भोलि दिन तपाईँको सार्क बिउजे भने जुन किसिमको तपाईँको वेस्टर्न र उनीहरूले जुन नेपाल लगायतका देशहरूमा खेलिरहेका छन् नि अबको डाइनामिक्स चाहिँ चेन्ज हुन्छ नम्बर 1 सार्कको डाइनामिक्स चेन्ज हुन्छ अफगानिस्तान लगायतको नम्बर 1 नम्बर 2 तपाईँको हामीले ध्यान दिनुपर्ने के भनेपछि योभन्दा पहिला इन्डियामा टार्गेट गरेका जुन मुस्लिम एक्सट्रिमिस्टहरू छन् तिनका हाइडआउट्सहरू यहाँ फेला पारेर मान्छेहरू पनि समातेका घटनाहरू छन् जैश ए मोहम्मदका इन्डियन मुजाहिदिनका मान्छेहरू यहाँ समातेका छन् र मैले यहाँ वार्न गर्न खोजेको तपाईँको मुस्लिम अतिवादीहरूको अफगानिस्तानको अहिले हक्कानीको छ नि त हक्कानीलाई तपाईँको अमेरिकाले पनि टेररिस्ट घोषणा गरेको छ होइन इन्डियाले पनि गरेको छ र इन्डियामा यिनीहरूको इन्ट्रेस्ट पनि छ तर तालिबानमा सरकारहरू पनि गइरहेछन् भोलिको दिन हामी हल्का विचार गर्नुपर्ने भोलिको दिन उनीहरूले यहाँ आएर हाम्रो भूमि प्रयोग नगरिदिउन् दोस्रो होइन
र तेस्रो मैले हेरेको तपाईँको एउटा सार्क यो भयो, यो 3टा भयो, 2टा भयो, र अर्को मैले भन्न खोजेको अर्को मैले तपाईँले मुस्लिम अतिवादीको कुरा निकाल्नुभयो। हामी कहाँ फेरि हिन्दू अतिवादीको मूल रूपमा जति बेला सोभियत सङ्घ ढल्दै थियो 90s कुरा 1990 आसपास, त्यति बेला सोभियत सङ्घलाई थप कमजोर बनाउनका लागि अमेरिकाले तालिबानलाई गरेको लगानी हो। फेरि सोभियत सङ्घले चाहिँ त्यो बेला उसलाई प्रतिस्थापन गराएर जसलाई नेतृत्वमा ल्याइएको थियो उसैलाई सघाइरहेको। यो दुईटा बिच तालिबान एउटा विद्यार्थी सङ्गठन धार्मिक रूपमा त्यहाँभित्र पनि उमारलाई पछाडि अमेरिकाले हत्या गरिसके पछाडि पनि अनि मात्रै उसँगको सम्बन्ध उसले फेरि जोडेको हो कि जस्तो देखिँदो रहेछ घटनाक्रम हेर्दा। एउटा बहुसङ्ख्यक धार्मिक सम्प्रदायलाई एउटा विचारधारालाई फेरि माथि उठाउन खोज्ने, अर्कोले फेरि अर्कोलाई चलाइदिने, त्यो दुईटा क्लास बिचको जुन कन्फ्लिक्ट देखियो नि त्यसको पनि एउटा परिणाम भन्ने एकखालको विज्ञहरूको दाबी छ जसले यो अध्ययन गरिरहेछन्। हामी कहाँ हिन्दू अब यो फेडरलिजमको विषय तपाईँले अलिकति त्यहाँ पनि ल्याउनुभयो। धार्मिक सम्प्रदाय त्यो एकैचोटि स्पाइरल अफ साइलेन्स भएर एकैचोटि एक्सप्लोर हुन सक्ने मैले त्यो भनेको हो। यहाँ त्यो चाहिँ हुन्छ हजुर हो। यो नेपालमा जुन किसिमले तपाईँको अहिले इन्डियामा यो हिन्दू, किनकि मलाई अचम्मै लाग्छ तपाईँको, किनकि हाम्रो कलेज र यो स्कुलका साथीहरूको ग्रुपहरू छ के, यो वाट्सएप ग्रुपहरू बनाएका छौँ। हजुर, त्यहाँ डिबेट भएको हेर्दाखेरि डर लाग्दो देख्छु कि म। यो डिबेट यहाँ पनि ओहो मुस्लिम साथीहरू छन् लुकेर बसेका छन् होइन, हिन्दू एक्सट्रिमिज्म देखिरहेछ र बिस्तारै त्यो यहाँ नेपालमा नआउनु, किनकि हामीले एक्सट्रिमिज्म भनेको कुनै पनि जातमा हुनसक्छ नि त, धार्मिक भन्दा पनि त्यो फरक कुरा हो कि। र भोलिको दिन त्यो पनि त्यसबाट पनि हामीहरू जोगिनु पर्ने हुन्छ, किनकि अफगानिस्तान मूल रूपमा 4वटा इन्डिकेटर तपाईँले यहाँ आउनु। एउटा फेडरलिजम भित्र बनाइएका ती प्रदेशका विधेयक कानुनहरूमा विदेशीको खेल, सङ्घले हेर्नुपर्छ भन्ने मेरो करप्सन हो, धार्मिक अतिवाद र यो जुन रुरल जुन हाम्रो क्लास छ नि त्यो पनि बोकिएका छन् कि अरूबाट। यो परियोजनाका नाममा करप्सनको मामिला हो कि अरू केही? तपाईँको अब जस्तो ठुल्ठुला परियोजनाको पनि त डिबेट छ, एमसिसी अथवा बिआरआईको रोड एन्ड बेल्टको विषय, यी मामिलाले होइन। त्यो त के हो भनेपछि तपाईँ त्यहाँ पनि त फेरि विचारधारासँग जोडिएका छन् नि ती परियोजनालाई। होइन, जस्तै अब तपाईँले उसको एमसिसीको कुरा गर्नुभयो। एमसिसीको कुरा गर्दाखेरि दुईचोटि हाम्रो यो अमेरिकाको सहायक मन्त्री आउनुभएको थियो नि, दुईटै मिटिङमा म पनि इन्भाइट गरेको थिएँ, म पनि गएको थिएँ कि। अब त्यसमा के छ भनेपछि हामीलाई जुन कुरामा, किनकि यो डिबेटको कुरा छ नि त, जुन कुरामा हामीलाई चित्त बुझ्दैन त्यो कुरा त हामीले संशोधन गर्न मिल्छ नि त, रिभ्यू गर्न सकिन्छ नि। त्यो कुरामा हामी नजाने, खालि एक ठाउँमा बसेर सब कराएको छौँ हामीहरू, रिभ्यूतिर नजाने, नबुझिकन हल्ला छ त्यहाँ चाहिँ बढ्ता होइन। म त्यो पनि भन्दैन, त्यहाँ केही कुरा होलान्, म त्यसमा जान चाहँदैन डिटेलमा। यदि तपाईँले कुनै कुरा चित्त बुझेको छैन भनेपछि त्यो कुरा तपाईँले रिभ्यू गरौँ, रिभ्यू झन् गर्ने हामीहरू। भनेपछि 4वटा मूलभूत रूपमा तपाईँले विषय उठाउनु भयो। म अब मानिन्छु तपाईँसँग जोडिन्छु। अफगानिस्तान नेपाल मामिलालाई यदि हामीले उहाँले उठाउनु भयो नि, एउटा सङ्घीयता, त्यसमाथि प्रदेशका नाममा हामीले जे ऐनहरू बनाइएको छ त्यहाँ पनि विदेशीले बनाइदियो। उहाँले दावाकै साथ भनिसक्नुभयो केही त धार्मिक अतिवादको खतरा, किनकि यहाँ त धर्मनिरपेक्ष बनाइयो भनेर एक खालको मोमेन्ट त भित्रभित्र छ, त्यो पनि एकचोटि एक्सप्लोर हुने हो कि भन्ने। करप्सन ध्यान के हुन्छ यहाँहरू त देश रुल गर्ने त तपाईँहरू हो नि। अब नेपालमा गरिबीसँग जोडिएर कतिपय कुरा उठाउनु भएको छ। गरिबी र स्वाभिमान फरक कुरा हो। हाम्रो नेपालको इतिहासमै हेर्ने हो भने अङ्ग्रेजहरूसँगको लडाइँ लड्ने बेलामा के प्रलोभन दिएन, तर त्यतिखेर नेपालको रक्षाको निम्ति आफ्नो ज्यान बाजी दिए, मर्न तयार भए, तर स्वाभिमान गुम्न दिँदैनौँ भनेर आज वीर सपुतहरूको हामी नाम लिन्छौँ। तर भोको पेटले स्वाभिमान, अनि त्यतिखेर के टन्न अगाएकाले मात्र स्वाभिमानका कुरा गरेका थिए कि त्यतिखेर आफ्नो आन्द्रा तरबारले काटिए पनि कन्ती चाहिँ आन्द्रालाई कन्तीमा राखेर बाँधेर पनि लडाइँ लडेका थिए, स्वाभिमानको निम्ति लडेका थिए। तर मेनुपुलेट आज धेरै छ नि, जस्ता नेताहरू मेनुपुलेट हुनुभयो भन्ने आरोप। अब कुरा आयो, त्यसकारण मैले स्वाभिमान र गरिबी भनेको फरक कुरा हो।
धनी मान्छे लोभी हुँदैन, गरिब मान्छे मात्र लोभी हुन्छ। यदि यतातिर जाने हो भने हामी गलत बाटोमा जान्छौँ। त्यसै कारणले गर्दाखेरि मैले धार्मिक द्वन्द्व नेपालमा जसरी अफगानिस्तानमा भयो र त्यो राजनीतिसँग जोडियो, नेपालमा अहिले त्यो सम्भावना म देख्दिनँ। राजनीतिले डोमिनेट गर्दै आएको छ रिलिजनलाई, कसरी हुन्न? बहुसङ्ख्यक हिन्दूहरूलाई, सनातन धर्मावलम्बीहरूलाई त बाइपास गरियो भने असन्तुष्टि व्याप्त छ। होइन, हुँदा तपाईँको अध्यक्षले असन्तुष्टि के को निम्ति हो भन्दा धर्मको बडको ओढेर राजतन्त्रको निम्ति अभियान चलाउनेहरू धर्मको असन्तुष्टि देखाएर बडको ओढेर अनि हामी असन्तुष्ट छौँ भनेर देखाउन खोजिएको। यो यसभित्र हामी हिन्दू बाहुल्य मुलुक हौँ, तर धर्मशास्त्रले देश चलाउनु पर्छ भन्ने मान्यता अब पुरातन सोच भइसक्यो। पुरातन सोच पनि कहीँ उन्मादको रूपमा आउन सक्छ, तर नेपालमा आउँदैन भने मेरो विश्वास हो। अब जहाँसम्म आउँदैन। अर्कोतर्फ म भन्न चाहन्छु, करप्सन मेरो चाहिँ अध्यक्षको कुरा पशुपतिमा पशुपति राम मन्दिर, उहाँले सांस्कृतिक राष्ट्रवादको कुरा उठाउन थाल्नुभयो, त्यसले कालान्तरमा हिन्दू धर्मको वकालत गर्नुभयो भन्दैछन्। म पनि हिन्दू हुँ, तर म हिन्दू अन्धराष्ट्रवाद तर्फ मुलुकलाई डोर्याउनु पर्छ भन्ने पक्षमा होइन। धार्मिक स्वतन्त्रता एउटा कुरा हो, राजनीतिक स्वतन्त्रता अर्को कुरा हो। त्यसकारण धार्मिक स्वतन्त्रता र राजनीतिक स्वतन्त्रता एउटै हो बुझ्ने भुल कहीँबाट हुन्छ र त्यसबाट आउने परिणामदेखि थर्कमान हुनुपर्छ भने म त्यो मान्दिनँ। एउटा कुरा। अर्को कुरा, मैले त आफैले सुरु गरेको, राष्ट्रप्रति समर्पणको भावना हुनुपर्छ। कसमा हुनुपर्छ भन्ने होइन, सबैमा हुनुपर्छ। सबैमा हुनुपर्छ। नेपाली हुने तर समर्पण अरूसँग हुने। मैले भनेकै हो, विदेशको नागरिकता लिइसकेकाहरू जो विदेशी नागरिक भए, नेपाली मूलका विदेशी भए, भूपू नेपाली भए, मैले प्रष्टसँग भने। तर हाम्रो संविधानले त्यो देशको नागरिकता त्यागेपछि फेरि पनि नेपालको नागरिक हुन पाउने व्यवस्था गरेको हुनाले गर्दा यदि त्यागेर आउनुभयो भने नेपाली बन्न सक्नुहुन्छ। त्यो उहाँको इच्छामा भर पर्ने कुरा होइन। एउटा कुरा। अर्कोतर्फ म भन्न चाहन्छु, उहाँले उठाउनु भयो नि, कानुनै विदेशीले बनाएको फोटोकपी गरेर राख्नु। अब म अर्को कुरा भन्न चाहन्छु, कतिपय आइएनजिओ मार्फत विभिन्न ड्राफ्टहरू आउँछन्। सबै कानुन विदेशीले नै बनाइदिएको भन्ने बुझ्ने गलत हो। तर कतिपयले होइन, सबै होइन, फेरि कतिपयले आफूले ड्राफ्ट गरेर खर्च गरेर अनि थोपर्न खोज्छन्। अनि कतिले यो त हामी राम्रो बनाइदिएका छौँ भनेर पनि भन्ने गर्छन्। मैले संविधान बन्दा पनि देखेको छु। संविधानभित्र विदेशीहरूले राम्रो संविधान चाहिँ बन्छ भनेर नेपालका नेताहरूलाई स्विट्जरल्यान्डमा लगेर अनि चाहिँ नेपालको संविधान कस्तो बनाउने भनेर छलफल गरेका होइन। मैले त्यतिखेर पनि विरोध गरेको। त्यसकारणले कसैले सुझाव दिन्छन् भने अध्ययनको विषयवस्तु बनाउनु हुँदैन भन्ने होइन, अध्ययनको विषयवस्तु बनाउने हो। घुसिसक्यो। तर कुरो के हो भने अध्ययनको विषयवस्तु लाइब्रेरीमा छ भने, नेपालको लाइब्रेरीमा छ भने त्यही नै बोकेर अनि नेपाल बनाउन हिँड्नु पर्छ भन्ने मान्यता राख्नु गलत कुरा हो। त्यसकारणले म अहिले भन्न चाहन्छु, यो विभिन्न हस्तक्षेपहरूलाई समाप्त गर्नुपर्छ। हस्तक्षेप छैन भन्ने होइन, हस्तक्षेपको प्रयत्न हुन्छ, तिनीहरूलाई समाप्त गर्नुपर्छ। मैले यो हो। र उनीहरूको
त्यो हस्तक्षेपभित्र गुलियो चक्लेट बोकेर आएको हुन्छन्। त्यो गुलियो देखेर लोभिनु हुँदैन, कोही पनि लोभिनु हुँदैन, मेरो एउटा मान्यता हो। अर्को यसैसँग जोडिएर म भन्न चाहन्छु, प्रदेशहरूको कानुन, हाम्रो संघीयता के हो? हाम्रो संघीयता बलियो सङ्घ अधिकार जुन दिएको छ त्यसभित्र चाहिँ आफ्नो भूमिका, अधिकार सम्पन्न भूमिकाको प्रदेश र स्थानीयलाई दिएको हो। त्यसकारणले प्रदेशले कुनै कानुन बनाउँछ भने सङ्घीय कानुनसँग बाजिने गरिकन कुनै बनाउन पाइँदैन र यदि कहीँ कतै कसैले बनाएको छन् भने त्यो स्वतः निष्क्रिय हुन्छ, खारिज हुन्छ, त्यो अंश खारिज हुन्छ। त्यसकारण यो करप्सनको मामला, भ्रष्टाचारको आयो। यसैसँग जोडिएर त्यसकारणले गर्दा सङ्घले कहीँ ड्राफ्ट गरेर ल्यायो, कहीँ पासै गरे भने पनि त्यो लागू हुँदैन। ओके, भ्रष्टाचारको मामला। अब भ्रष्टाचारको मामलामा भन्नुहुन्छ भने दाउपेच छ, प्रतिशोध छ र हामीले भ्रष्टाचारको मामलामा दण्डित गर्ने कुरामा हामी कमजोर भयौँ। कहाँनिर कमजोर भयौँ भने हाम्रो दण्ड प्रणाली कमजोर भयो। हाम्रो दण्ड प्रणालीमा भन्सुनले ठाउँ ओगट्यो, मुख हेरेर दण्ड गर्ने प्रवृत्तिको विकास भयो, स्वार्थ हेरेर दण्ड गर्ने प्रवृत्तिको विकास भयो। त्यसकारणले हामी जुन मात्रामा दण्डित गर्नुपर्ने हो त्यो दण्डित नहुने स्थिति। त्यसरी उम्केर पाइन्छ त? अब पाइँदैन। के गर्ने त? त्यसलाई कराईको साथ लिएर जानुपर्छ। अझै भन्ने हो भने अचम्म लाग्दो, तपाईँको पार्टी अध्यक्ष बडो अडान भएको, राष्ट्रवादी एक हिसाबले त्यसरी बुझिन्छ, छवि नै त्यो थियो। क्यान्टोनमेन्टको भ्रष्टाचारको विषय आफू करिब 4 वर्ष बसिन्जेल केही गर्न माखो त्यो चुइक्क बोल्न नसक्ने, बाहिर गएपछि सक्नुहुन्छ भनेर 3 हप्ता नहुँदै शेरबहादुर देउवालाई प्रश्न उठाउँदै हुनुहुन्थ्यो पार्लियामेन्टबाट। हेर्नुहोस् अब राजनीति कस्तो प्रतिशोध के? अलिकति राजनीतिभित्र हामी संस्कारगत रूपमा अझै विकास गरिसकेका छैनौँ। अनि त्यसले के हुन्छ भने प्राथमिकताको साथ गर्नुपर्ने कामलाई अलिकति कुनै कुरामा चाहिँ प्राथमिकतालाई अलि पछाडि पारिदिने र कतिपय इच्छा आकाङ्क्षा भनौँ, कतिपय अलिकति स्वार्थ, कतिपय अलिकति चाहिँ प्रतिशोध, कतिपय आक्रोश, यस्ता कुराहरू र कतिपय छाया देखि पनि अलिकति हाम्रो कानुन कार्यान्वयनमा जुन रूपको तादरुकता हुनुपर्छ, जुन रूपको निर्णय हुनुपर्छ, जुन रूपको पहलकदमी हुनुपर्छ, जुन रूपले जनताले देख्ने गरी प्रष्ट बुझ्ने गरी हुनुपर्छ, त्यसमा कमी भएकै हो। अब म दीप कुमार उपाध्यायज्यू, तपाईँ आफै एउटा कूटनीतिज्ञ, भारतमा बस्नुभयो, सरकार अदलबदलको प्रभावले तपाईँ फर्किनु पर्यो नेपाल, होइन? तपाईँले बुझेको आज तपाईँको पार्टी सत्तामा छ, अफगान मामिलाबाट हामीले लिनुपर्ने लेसन र त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्नेतर्फ तपाईँले दिने फिडब्याक गभर्मेन्टलाई के रहन्छ? उहाँले उठाउनु भयो नि, धेरै एउटा धार्मिक मामिलाको विषय उठाउनु भएको छ, करप्सनको उठाउनु भएको छ, हामीले सङ्घीयतामा प्रदेशहरूलाई बनाइएका कानुनहरूभित्रका लुपहोलमा विदेशीले बनाइदिएका ड्राफ्ट घुसेको विषय आएको छ। यी बाहेक पनि अरू पनि खोट्याउनु भयो होला, अथवा उहाँले दिएका ती तर्कमा त्यति दम नभएको जस्तो लाग्छ कि के छ? तपाईँ त आज रुलिङ पार्टीको एउटा नेता पनि हो। अब यसो छ भूपालजी, सबभन्दा पहिले त पहिले अब यो पाकिस्तानले हेर्ने गर्थ्यो, अफगानिस्तान, पाकिस्तान दूतावासले अफगान हेर्थ्यो। पछि गएर त्यो आउने बेलामा चाहिँ नि भारतले हेर्ने, भारतीय दूतावासले हेर्ने भनेर त्यो फेरबदल भयो। अब कोभिडको कारणले, त्यहाँको अशान्ति कारणले गर्दाखेरि अहिलेसम्म त्यहाँ भन्नु न हाम्रो नेपालको राजदूतले आफ्नो चाहिँ ओहदाको प्रमाणपत्र पेस गर्न पनि त्यहाँ नपाएको चाहिँ अवस्था छ। र म हुँदाखेरि नै अवैतनिक त्यहाँ कमसँग एउटा चाहिँ प्रतिनिधि नियुक्त गरौँ भन्ने चाहिँ प्रयास भएको थियो, त्यो पनि सम्भव हुन सकेको थिएन। भनेपछि हामी करिब चाहिँ भन्नु न अब
कुटनैतिक आफ्नो सिधा सम्पर्कभन्दा बाहिर नै छ अहिले। र अनिखेरि एउटा संयोग राम्रो चाहिँ के भयो भन्दा जति पनि अमेरिकन वा अमेरिकन एलाइज एम्बेसिजहरूमा काम गर्ने मान्छेहरू चाहिँ प्रपर म्यान पावरको आफ्नो यहाँ चाहिँ यो माध्यमबाट गएको भएर उनीहरूको इभ्याकुएसन नेचुरली उनीहरूले गरेर धमाधमरी फर्केर आउँदैछन्। तिनीहरूको चाहिँ मलाई खास चिन्ता छैन, त्यो चाहिँ उनीहरूको दायित्व हो, उनीहरूको एग्रिमेन्टभित्र छ, त्यो कुरो बढी होइन जसलाई बढी थाहा हुन्छ। तर अघि हामी जुन कुरा गऱ्यौँ नेपालको दारुण गरिबीको कारणले अब मान्छेले बुझेर नबुझेर त्यहाँ त सम्भावना छ अरे भनेर लुकेर छिपेर इलिगल्ली जाने मान्छेहरू पनि छन्। त्यो सङ्ख्या चाहिँ अब एक किसिमले करिब 15,000 भन्ने एक खालको पनि छ। एउटा हाम्रो चाहिँ भन्नु न अब आधिकारिकै भन्नु पऱ्यो, किनभने अब श्रम विभागको मान्छेले बोलेपछि आधिकारिक भन्नु त्यस्तो होइन जस्तो मलाई लाग्छ। किन भनेदेखि नि त्यो रेस्ट्रिक्टेड ठाउँ हो, अफगानिस्तान जानु चाहिँ रेस्ट्रिक्टेड ठाउँ हो है, बिना भिसा त मान्छे छिर्नु पाउँदैन। त्यति त नहोला, तर अवश्य भन्नु न अब 2-3 हजारसम्म चाहिँ त्यहाँ हुनसक्छन् अवैधहरू। र उनीहरूको पनि जस्तै भन्नु न अहिले नेपाल सरकारले अलिकति धेरै भए पनि एउटा चाहिँ राम्रो काम के गर्यो भन्दा मुख्य सचिवको संयोजकत्वमा एउटा कमिटी समिति बनाएर अब नोडल चाहिँ अहिले भारतीय हाम्रो चाहिँ दिल्ली स्थित दूतावास नेपाली दूतावासले पनि अब सबैसँग चाहिँ आखिर सबैका सम्पर्क त नेपाली परिवार त नेपालमै छन्। मेरो यो चाहिँ परिवार यतिजना यसरी चाहिँ अफगानिस्तानमा इलिगल्ली भए पनि त्यहाँ छ भनेर सूचना आयो भने बल्ल सरकारलाई रणनीति बनाउन सजिलो हुन्छ। अहिले चाहिँ त्यो फेजमा हामी छौँ। जो आधिकारिक रूपबाट म्यान पावरबाट गए सुरक्षामा खटिए विभिन्न एम्बेसीको ती त अब एज पर एग्रिमेन्ट उनीहरूकै दायित्व हुन्छ नेपाल ल्याइदिने, धमाधम आउँछन्, त्यसमा मलाई विश्वास छ। तर अरू चाहिँ फेरि के छ भन्दाखेरि यसो मैले यो चाहिँ बाहिर बुझ्दाखेरि होइन अब त्यहाँ त सम्भावना त बढ्छ अरे फेरि, अनि किन फर्किने, झन् राम्रै हुन्छ कि भनेर पनि, अनि बरु त्यो नोटिसमा आयो भने रेकर्डमा आयो भने फेरि सरकारले फिर्ता गर्ला फेरि बस्ती भनेर पनि नदिने पनि छन्। यसमा चाहिँ चेतनाको चाहिँ कमी छ। हेर्नुहोस् हामीले यसलाई चाहिँ अलिकति के भने राजनीतिक पार्टीले सबै हामी नागरिक हामी यो कर्तव्य हो कमसेकम आजको दिनमा चाहिँ सबैले सूचना चाहिँ कमसेकम नि सही सूचना सरकारलाई दिउँ न। मेरो परिवारको यतिजना सदस्य अफगानिस्तानमा, त्यसले उद्धारमा सहयोग हुन्छ, उद्धारमा र अहिलेको प्रारम्भिक काममा सहयोग गर्छ। एक पहिलो आजको पहिलो चाहिँ तपाईँको दायित्व सरकारको त्यही नै हो। त्यसको लागि सरकारले चाहिँ नि अब जे गर्नुपर्छ गर्नु पऱ्यो, किनभने गाह्रो छ। हेर्नुहोस् अहिले त भन्नु न पिक्चर क्लियर भएको छैन। अब तालिबानी अहिले सत्ता कब्जा गरेको सरकारको चाहिँ रवैया कस्तो हुन्छ उनीहरूको, होइन उनीहरूको प्रति अब राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोण कस्तो हुन्छ। तपाईँले विषय उठाइहाल्नुभयो, नेपालले उसलाई दिने मान्यताले या मान्यता नदिने विषयले पनि खास अर्थ राख्छ भन्ने तर्क पनि आइरहेको छ। अहिलेसम्म के हुनुपर्छ? अहिलेसम्म तपाईँ हामीले सुनेको चाहिँ चिनिया र रुसी राजदूतावास बाहेक हो अरू सबैको त्यो अस्तित्वविहीन उनीहरू चाहिँ जतिसक्दो छिटो फर्किने अवस्थामा छन् भनेपछि त्यो बडा फ्रेजाइल छ, बडा तरल अवस्थामा। हामीले के दिने? अब हामी चाहिँ हेर्नुहोस्, अब यो चाहिँ मेरो व्यक्तिगत तपाईँको एउटा राय हो। हामी अहिले पनि टेक्निकल्ली अब सार्कमा छ के छ कसो छ त्यो छोडिदिउँ, तर हामी टेक्निकल अझै पनि अध्यक्ष राष्ट्र छौँ सार्कको। सार्क कन्ट्री अफगानिस्तान पनि हो। त्यहाँबाट नेपालले आफ्नो कूटनैतिक पहल चाहिँ सुरु गर्नु पऱ्यो। भनेको नेपालले मान्यता दिने होइन, मान्यता दिने भन्दा एमङ द सार्क कन्ट्री नदिने त दिने कि नदिने भन्दैछु, त्यो त पछि कुरा हो। होइन, तपाईँको प्रारम्भिक राय के नेपालले अफगानिस्तानको तालिबानी सरकारलाई मान्यता दिनुपर्छ या पर्दैन? मेरो राय कतिपयको राय त दे आर फ्रिडम फाइटर भन्ने पनि छ। फेरि होइन, एमङ द यो त यस्तै हेर्नुहोस्, सफल भयो भने फ्रिडम फाइटर स्वतन्त्र सेनानी हो, असफल भयो भने आतङ्कवादी भनेर त्यो फिनिस। त्यो त्यही हो। तर पनि एमङ द सार्क कन्ट्रिज हामी सार्क राष्ट्र अध्यक्ष भएको नाताले सबैसँग एउटा हामीले चाहिँ नि त्यसको चाहिँ भन्नु न अब कूटनीतिको त अनेक माध्यम हुन्छन्। नेपालले पहल कदमी गर्नु पऱ्यो, सबैको त्यसमा चाहिँ राय लिनु पऱ्यो, इन्टरनेसनल कम्युनिटीको पनि राय लिनु पऱ्यो। लिएर एज ए चेयर अफ द सार्क कन्ट्री नेपालले आफ्नो धारणा अनि बल्ल बनाउने हो। आज हतारै गरिहाल्न आवश्यक छैन। मान्यता दिने मामिलामा चाहिँ के लाग्छ तपाईँको? त्यो अलिक पछि कुरा हो। पहिले मैले भने नि त नेपाल चुप लागेर बस्ने। अहिले कन्फ्लिक्टिङ न्युजहरू छ। एक थरी के छ भन्दा अहिलेको जुन अब सत्ता कब्जा गरेको रिजाइम छ उनीहरूले चाहिँ होइन हामीले त एकदम बिल्कुल अब कसैको घरमा गएर कसैले चाहिँ प्रवेश नगर, कुनै किसिमको पनि यो आतङ्कवादी गतिविधि नगर, सबैलाई आम माफी भन्ने एउटा त्यो राम्रो पक्ष छ। अर्को न्युज छ फेरि होइन उनीहरूले त घर घरमा गएर चाहिँ प्रतिशोध दिँदैछन् भनेपछि कन्ट्राडिक्सन छ। यी सब कुराहरूले चाहिँ हाम्रो नबुझिकन कूटनीतिमा चाहिँ अलिकति अपरिपक्वको हिसाबमा हामीले बोल्नु चाहिँ हुँदैन। तर पहल चाहिँ सार्क राष्ट्रको अध्यक्षको नाताले नेपालले पहल चाहिँ लिनु चाहिँ पर्छ। साह्रै छोटोमा अब हामी कहाँ भएको पनि कतिपय रिलिजन ग्रुपलाई चाहिँ व्यवस्था गरियो भने यो धर्मनिरपेक्षताको नाममा सङ्घीयताको नाममा भोलि आगो बल्न सक्छ, खतरा हुनसक्छ तर्क चाहिँ यसमा तपाईँको के छ? होइन, त्यो त हेर्नुहोस् यो त्यसमा म चाहिँ पटक्कै सहमत छैन। हेर्नुहोस्, किनभने मानिस मात्रै यस्तो प्राणी हो जसले आफ्नो गल्ती महसुस गर्यो भने त्यसलाई महसुस गरेपछि सुधार्नुपर्छ। सुधार्न सकेन भने समयले दण्डित गर्छ। मैले तपाईँलाई बडा एकदम हेर्नुहोस्,
हामी चाहिँ राष्ट्रिय चरित्रको एकदम स्खलनको फेजमा हामी निरन्तर तल ओह्रालो ओह्रालो लाग्दैछ हेर्नुहोस्। हामीले संविधान बनाउँदाखेरि पनि अहिले जुन कुरा उठ्यो नि त, कति जानेर नजानेर यस्ता यस्ता अश्लीला शब्द अश्लीला प्रावधान राख्यो, त्यो हामीलाई घाँडो भएको छ। न निल्न मिल्छ र उकल्न मिल्छ। समयक्रममा सुधार्नुपर्छ। एकदमै त्यस्तो सुधार्ने बारेमा जस्तै धर्म हाम्रो नेपाल सबैको आफ्नो आफ्नो हुन्छ नि त। हाम्रा पुस्ताले त्यो बेलामा प्रविधि थिएन होइन, खालि एउटा हामी चाहिँ के भने पुरातन वैदिक ज्ञान बाहेक केही थिएन, तैपनि सग्लो नेपाल उनीहरूले राखे। आज भन्यो भने विश्वमा बहुत सीमित देशमध्ये नेपालको एउटा संस्कृति सभ्यता इतिहास यो त प्रमाणित कुरा हो। त्यसलाई पनि हामीले चाहिँ अब जगेर्ना गर्नुको सट्टा त्यसलाई चाहिँ विसर्जनतिर जान लाग्यौँ कि यस्ता कुराहरूको घातक हुन सक्छ। राष्ट्रिय बहस हुनुपर्छ, राष्ट्रिय बहस हुनुपर्छ, सुधार हुनुपर्छ। संविधान संशोधनका बेलामा यसलाई के भने सेफ लाइन कसरी गर्ने, जहाँ जहाँ असिलो परेको छ, जहाँ जहाँ गल्ती भएको छ, ती कुराहरूमा चाहिँ हामीले चाहिँ सुधार चाहिँ गर्नुपर्छ। हस्, तपाईँलाई म धन्यवाद नै भन्छु। मान्नुहुन्छ साह्रै छोटो नेपालले चाहिँ तालिबान सरकारलाई मान्यता दिने या नदिने के गर्नु पर्ला? अहिलेकै गतिविधि हेरेर हतारमा समर्थन वा विरोध गरिराख्नु पर्ने स्थिति छैन। र अर्को कुरा के हो भने सार्क राष्ट्र भएकोले गर्दा ध्यान त केन्द्रित हुनु नै पर्छ। सबै तथ्याङ्कहरूको विश्लेषण गरेर अनि सार्क राष्ट्रहरूसँगको समन्वयमा पनि नेपालले आफ्नो धारणा तय गर्नुपर्छ। तपाईँको होइन, यसमा मन्त्रीजी र मन्त्रीजीले भनेको कुरा मेरो होइन, किनकि अध्यक्षको नाताले त्यो डिप्लोमेसी चाहिँ कायमै गर्नुपर्ने हो होइन। र जुन किसिमको कन्फ्लिक्ट, किनकि आज बिहान मात्रै पनि एउटा मैले न्युज देखिरहेको थपिदिनुहोस्, युएनले भनिरहेको छ होइन, युएन भन्दा पनि अस्ति भर्खर तालिबान नेताले एउटा जुन महिलासँग अन्तर्वार्ता दिएको थियो नि, त्यो महिलाको मैले हेरेको थिएँ, उसलाई चाहिँ अहिले टिभीमा जान रोक लागिरहेको छ एउटा त्यो न्युज। र अस्ति भर्खर एउटा बल्ख प्रोभिन्स जस्तो लाग्छ मलाई, बल्खको पुलिस चिफलाई गोली हानेर मारिएको छ होइन। त्यसले गर्दा के छ भने चाहिँ भनाइ एउटा छ, गराइ अर्को छ। त्यसले गर्दा भोलिको दिन के हुन्छ त्यो चाहिँ हेरेर मात्रै यस्ता निर्णय वेट एन्ड सी हो यसमा। हस्, समय सक्यो यार, तिनैजनालाई धन्यवाद। हस्, धन्यवाद। हस्, र धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले अफगानिस्तानको राजनैतिक घटनाक्रम उथलपुथलबाट नेपालले सिक्नुपर्ने पाठ के हुन सक्छ यही विषयलाई केन्द्रमा राखेर हामीले बहस गऱ्यौँ। यो बहसमा सहभागी हुनुहुन्थ्यो नेपाल प्रहरीका अवकाश प्राप्त डिआइजी हेमन्त मल्ल ठकुरी, यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नेता पूर्व मन्त्री सांसद लालबाबु पण्डित र नेपाली कङ्ग्रेसका नेता भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय, यहाँहरू तिनैजनालाई फेरि एकपटक धेरै धेरै धन्यवाद। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।